नमस्कार। समसामयिक विषयमा कुराकानी गरिने दैनिक प्रभाती प्रस्तुति अन्तर संवादमा स्वागत छ। म प्रवीण पोखरेल। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणसँगै अहिले नेपालमा रेलको प्रसंग व्यापक रूपमा चलेको छ। चीनले नेपालमा रेल पहिले ल्याउने कि भारतले, यो विषयमा पनि विचार विमर्श चलिरहेको छ। अर्कोतर्फ नेपालमा रेलको आवश्यकता पनि नदेखिएका प्रसंगहरू पनि आउन थालेका छन्। आज हामी यिनै विषयमा एकजना पूर्व सचिव भीम उपाध्यायसँग कुराकानी गर्छौं। उहाँ इन्जिनियरिङ ब्याकग्राउण्डको समेत हुनुहुन्छ, साथै खानेपानी मन्त्रालयको समेत कार्यभार उहाँले सम्हाल्नु भएको थियो। सहित रेलको प्रसंग सहित मेलम्चीको प्रसंग पनि हामी अन्त्यमा जोड्नेछौ। उहाँ यति बेला हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। भीम उपाध्यायज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर, अब प्रधानमन्त्री, हाम्रा प्रधानमन्त्रीको चीन भ्रमणसँगै नेपालमा रेलको प्रसंगले अहिले व्यापक रूपमा चर्चा परिचर्चा पाएको छ। यहाँको धारणा चाहिँ कस्तो छ? यहाँले यो सम्भावना कतिको देख्नु भएको छ? अब नेपाल एकदम पूर्वाधारको कमी भएको मुलुक भयो होइन, सबैले अब सबैको चाहना के हुन्छ, चाँडो भन्दा चाँडो पूर्वाधार बढोस्, अवसरहरू खुलोस् भन्ने चाहनाको कारणले चर्चा परिचर्चा भएको, नत्र भने रेल चाहिँ ल्याउन कुनै ठुलो प्राविधिक अथवा अरू कुनै समस्या चाहिँ नि मलाई लाग्दैन। हो, हामीले भने जस्तो विदेशमा, जापानमा, कोरियामा अथवा चाइनामा जस्तो एकदम तीव्र गतिका रेलहरू हाम्रो भूगोल हेरेर अथवा अहिलेको आवश्यकता हेरेर नपर्ला, तर रेलको चाहिँ नि हामीले भारतबाट ल्याउने, चीनबाट ल्याउने हामीले मात्र हेर्ने कि त्यहाँका सर्वशक्तिमान प्रधानमन्त्री, भारतका प्रधानमन्त्रीले भन्नुभयो, चीनका राष्ट्रपतिले भन्नुभयो, महाशक्तिहरू हाम्रा प्रधानमन्त्री, दुई तिहाईभन्दा बढी बहुमत प्राप्त सरकारको प्रधानमन्त्री, अब यो नहुने त कुनै मलाई लाग्दैन कि यो इच्छा शक्ति भयो भने नहुने कुरा केही पनि छैन। यसपालि अब हाम्रा प्रधानमन्त्रीले चीनको भ्रमण गर्नुभयो, त्यसपछि चाहिँ त्यहाँ रेल मार्ग सम्भाव्यता अध्ययन लगायतका विषयमा पनि सम्झौता भएका छन्। यी सम्झौताहरूले नेपालमा जुन रेल आउने सम्भावना छ, अझै ढोका खुलेको, अझै नजिक पुर्याएको देख्न सकिन्छ, अनुभव गर्न सकिन्छ? त्यो अब पहिले, अब यो त अस्ति भ्रमण मात्र कुरा होइन, यसको ब्याकग्राउन्ड पछाडि पहिलेदेखि कुरा चलिरहेकै हो होइन। अब गर्ने भनेको खालि के भने, प्रविधि नेपालसित छैन, जनशक्ति पनि छैन भने एउटा चाहिँ अरू कुनै देशको सहयोग त लिनै पर्यो कि। दोस्रो कुरो, पैसा, अब बजेटको कुराहरू बुझ्छ, ठुलै रकम चाहिन्छ। हुन त अब रेल बनाउन सुरु गरेपछि अब चिनबाट बोर्डरबाट काठमाडौँ आउँदाखेरि करिब 100 किलोमिटर जस्तो हुन्छ भने उता भारतको बोर्डरबाट रक्सो नजिकबाट आउने हो भने पनि 100 किलोमिटर जस्तै हो। अलिकति भूगोल कस्तो छ भन्दा, भूगोल एकदमै पहाडी, एकदम उच्च, केरुङबाट उच्चबाट एकदम काठमाडौँ आउँछ, तल चाहिँ झरेर विदुर पुगेर फेरि माथि चढ्छ भने भारतबाट आउने चाहिँ चढेको चढे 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 त्रिभुवन राजपुर जस्तो गरी काठमाडौँ आउन सक्ने, त्यो प्रविधि अलिकति त फरक छ। तर अब यो पहाडमा हुने कस्तो हुने के हुने भन्ने त्यो प्राविधिक कुरा उठ्छ, त्यो सम्भाव्यता अध्ययन पनि होला। अब कति वर्षमा यसले फाइदा दिन्छ भन्ने कुरा पनि हुनसक्छ। कुनै कुनै योजनाहरूले 10 वर्षमा दिन्छ, कुनै 20 वर्ष, कुनै 30 वर्ष। र अब यो फेरि रेल भन्ने चिज एकदम प्रविधि, अत्याधुनिक प्रविधिको एकदम नियमित अपग्रेडेसन, अपडेट गर्नुपर्ने, मोडर्नाइजेसन गर्नुपर्ने यो पूर्वाधार पनि हो। अब धेरै विज्ञहरूको खाँचो पर्छ रेल भन्ने कुरा सञ्चालन गर्न पनि, निर्माण गर्न पनि, यो नयाँ नयाँ इलेक्ट्रोनिक प्रविधिहरू, रोबोट्सहरू सबैको प्रयोग गर्नुपर्ने स्थिति उठ्छ। त्यसले गर्दाखेरि यो राम्ररी विचार गरेरै गर्नुपर्छ। त्यसको साथसाथ नेपालको यस्तो काम गर्दा नेपालीहरू संलग्न भएर काम गरे त्यो क्षमता पनि त्यति नै बढ्छ। अब एउटा कुराले खालि आर्थिक फाइदा, लाभ मात्र कुरा नभनेर सामरिक कुराहरू, रणनीतिक कुराहरू, अवसरहरूको खुला गर्ने कुराहरू पनि आउन सक्छ, सकारात्मक कुरा हो। तर यो सबै कुरा गरेर नै हुन्छ, राम्रो प्लान गरेर, राम्रो अर्थशास्त्र दृष्टिकोणले अध्ययन गरेर, प्राविधिक दृष्टिले अध्ययन गरेर, त्यही अनुरूपको कार्ययोजना बनाएर त्यसमा दृढ भएर लाग्यो भने त यो हामीलाई काठमाडौँ, यत्र 3 करोड जनसङ्ख्या भएको नेपाल सानो देश होइन जनसङ्ख्याको हिसाबले, काठमाडौँ 50-60 लाख जनसङ्ख्याको यही छ, देशको व्यापार सबै कुरा हेरेर 60-70% आमदानी व्यापार पनि काठमाडौँ वरिपरि नै छ। त्यसले गर्दा
जोड्ने त पहिला त काठमाडौँ नै जोड्नु पर्छ भन्ने मलाई लाग्छ. ठिक छ, तर अब टाइम त लाग्छ. यसले अब हामीले जो गरेर एक वर्ष दुई वर्षमा त होइन, पाँच छ वर्ष आठ दस वर्ष पनि पुरा गर्न लाग्न सक्छ. अब हाम्रा दुई छिमेकी मुलुक चीन र भारत दुवैले नेपालमा रेल ल्याउने प्रसंगहरू विभिन्न चरणका वार्ताहरूमा पनि उठाउने गरेका छन्, तर यसको मोडालिटीमा स्पष्ट हुन सकेको छैन. नेपालमा चाहिँ कुन मोडालिटीमा त्यो रेल मार्ग अथवा रेल ल्याउँदाखेरि उपयुक्त हुने देख्नुहुन्छ यहाँ? यो भारतबाट त अब अनुदानमा घोषणा गर्नुभएको छ भारतको प्रधानमन्त्रीले, अब यो नीति अब अगाडि जान अखण्ड चीनतिरको कुराहरूलाई अलिकति केयर गर्ने अध्ययन गरौँ भने, अब चीनको राष्ट्रपति हाम्रो इन्जिनियर हुनुहुन्छ, अब चीन चाहिँ कसो भने अलिक फ्याक्ट बोलिहाल्ने पनि गर्दैन, अब त्यसमा राम्ररी हेरेर गरेर काम सुरु गरेपछि फेरि काम अलमल पनि हुँदैन. त्यसले गर्दाखेरि मोडालिटीमा इन्डियाको तर्फबाट आउने मोडालिटी अनुदान भइ नै सक्यो त्यो कुरा होइन, त्यसमा खालि अब कति लाग्छ कति समयमा पुरा हुन्छ भन्ने भएको चिनतिरकोलाई सम्भाव्यता अध्ययन गरौँ कुन मोडालिटीबाट हुन्छ भन्ने कुरा. अर्को कुरा के हो, चिनसित धेरै पैसा छ कि, अब चिनले लगानी गर्छु भने पनि त्यहाँका उद्योगीहरू त्यहाँको लगानी गर्दाहरू आउन सक्छ, अब संयुक्त रूपमा गरौँ भने पनि सक्छ, अब त्यो पनि भएन नेपाललाई चिनको संयुक्त रूपमा लगानी गरौँ भने नेपालमा पनि पैसा छ, नेपाली हो सरकारसित राजस्व नहोला तर जनतासित धेरै पैसा छ. अब हामी विभिन्न पैसाको हामी देख्छौँ यो सेयरहरूको मार्केट हेऱ्यौँ भने यति धेरै डिमान्ड, एक सेयरलाई दस पन्ध्र बिस गुणा बढी डिमान्ड भएको भने पैसा त हामी जति पनि छ खालि पनि त्यसबाट फाइदा हुन्छ डुबिन्न, डुब्यो भने पनि सरकारले त्यसलाई चाहिँ केयर गर्छ भन्ने किसिमको मोडालिटी लग्यो भने मलाई लाग्छ पैसा पनि समस्या छैन, प्रविधि पनि समस्या छैन र नसकिने कुरा पनि छैन. यसमा नेपालीहरू स्वयंकै लगानीबाट नेपालमा रेल मार्ग निर्माण गरी रेल कुदाउन सक्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ यहाँ? अब यो अब आर्थिक फाइदा हो, नेपालीहरूले जनताले लगाउने पैसामा प्रष्ट छ, अब यो अर्थशास्त्रीहरूले यसलाई राम्ररी हेर्नु पर्यो फाइदा हुने कुरा. तर अब रिस्कमा जस्तो अब जनतालाई धेरै रिस्क हुने किसिम छ भने प्राइभेट पब्लिक पार्टनरसिप गरेर सरकारले त्यसलाई अलिक बढी चाहिँ सरकारले लगाउन सक्छ, अलिकति कम गरेर त्यसरी गर्न सकिन्छ. तर कुरा के हो भने फाइदा हुनु पर्यो प्राइभेट पब्लिकलाई गर्दाखेरि, अरूहरूलाई अरू कम्पनीहरूलाई दिँदाखेरि त्यो फाइदा प्रष्ट चाँडै फाइदा नहुने भने लगानी गर्दैन. अब राज्यले चाहिँ त्यो तुरन्त आर्थिक फाइदा मात्र होइन, सामाजिक कुरा हो, सामाजिक सुरक्षाको कुरा, नेपाललाई ओपन गर्ने विश्वसित अब एउटा भारतको मात्र डिपेन्डेन्ट भइरहेको छ, उताबाट पनि जाने भन्दा यसले अवसर कसले होला त्यो सरकारले गर्नुपर्ने हुन्छ. अब चीन र भारत दुवैलाई नेपालमा रेल ल्याउँदा चाहिँ कस्तो किसिमको फाइदा हुन्छ यी दुई राष्ट्रहरूलाई, अथवा नेपालीको फाइदा नेपालको फाइदाका लागि यी दुई राष्ट्रहरू लागेका हुन्, के छ यहाँको धारणा चाहिँ? अब अहिले त कस्तो भने अब त्यस्तो धेरै अब धेरै ठुलो खर्च पनि होइन, उनीहरूको दृष्टिकोणले हेर्दा नेपालको 100 किलोमिटर 100 किलोमिटर हो, 200 किलोमिटर रेल गर्दा धेरै फाइदा हेर्ने कुरा त आउँदैन. तर कनेक्टिभिटी त भयो नि, नेपाल एउटा अब देश हो, यहाँको चाहिँ नि अब युवा जनशक्ति धेरै छ, यहाँको विभिन्न किसिमको अवसरहरू गएको जस्तो कृषिको अहिले हेर्दा चिनसित धेरै कृषि सम्बन्धी सम्झौताहरू भएको छ, त्यो उत्पादन त्यहाँ जान सक्छ, नेपालमा भएको सिमेन्टहरू त्यहाँ जान सक्छ. अब चिन त जुन तिब्बत वरिपरि छ त्यहाँ त धेरै खाँचो छ नि, त्यस्तो एकदम विकसित क्षेत्र पनि होइन, चिनको पनि अलिक कम विकसित क्षेत्र तिब्बत हो भने पूर्वाधारको हिसाबले चिन राम्रै छ, तर अरू सबै कुराहरूले त्यहाँ दुखै छ. त्यसले गर्दाखेरि नेपालबाट अथवा भारतबाट चिन जाने पनि धेरै घुमेर जाने कुराहरू धेरै यो तिब्बतको क्षेत्रहरूलाई यो जुन आपूर्ति गर्नुपर्ने हुन्छ भारतबाट लानु सक्यो भने हुन त एकदमै तिब्र यो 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 ट्रेनै नभए जान नसक्ने होइन, भोलि ट्रकहरू अरूहरू पनि जान सकिन्छ, अहिले पनि आउनु जान्छ जान सकिन्छ, र यसको हिसाबले ट्रेनमा अलिकति धेरै एकैचोटि लान सकिने, र त्यो एउटा टुरिस्टहरूको नि अब एक जुन किसिमको हाम्रो भूगोल छ त्यसले चाहिँ नेपाललाई साइट सिइङ गर्नलाई हेर्न जान पनि राम्रो भएको कुरा, टुरिस्टहरू पनि आउने, टुरिस्टको चाहिँ नि अब चाइनिज अब जुन हामी तिब्बतको टुरिस्ट हेर्छौँ त्यो त त्यहाँ त करोडौँ करोड टुरिस्टहरू आउँछ वार्षिक, होइन, त्यसका चाहिँ 10% 20% पनि नेपालमा ल्याउने भने त त्यहाँको टुरिज्म हुन्छ, यहाँबाट चाहिँ लुम्बिनी हुँदै बोधगया अब बुद्धिस्टहरू अक्षरहरू छ इन्डियाले जाने, इन्डियालाई पनि फाइदा छ फेरि टुरिस्टहरू यताबाट आउँदा, त्यसमा यो अवसर खुल्न चाहने अब पोजिटिभ हिसाबले अवसर खुल्ने कुरा हो,
अब यो सबै त्यो यो एउटा रेलै भनेर नबनेको कारण नभएको त होइन कि त्यो गर्नु साथसाथ धेरै कुराको छ हामी जुन अवसरहरूको ढोका चाहिँ खोल्ने देखिन्छ साथसाथै गर्नु पर्यो नि त हामी निर्यात गर्ने कुराहरू जस्तो सिमेन्ट गर्ने कुरा उठेर धादिङमा ठुलो फ्याक्ट्री त्यो सिमेन्ट उनीहरूले किन्ने स्थिति हामीलाई पनि थाहा छ होला चाइनाको कुराहरू कहिले कुराहरू हामीले यहाँ ल्याउनु पर्ने हुनसक्छ त्यसरी चाइनातिर पनि उसले इन्डिया एक्सपोर्ट गर्ने नेपालमा एक्सपोर्ट गर्ने उता पनि त उत्तर खुल्छ नि त पारी होइन अब इन्डियालाई पनि के हेर्छ भने चाइना लान सक्यो भने नेपाल बोर्डरतिर इन्डियाको नेपाल बोर्डरतिर उसले पनि धेरै उद्योगहरू एक्सपोर्ट ओरिएन्टेड फेरि अन्तर्राष्ट्रिय लगानीभित्र आउँदाखेरि अब त्यो बोर्डर बोर्डरमा अन्तर्राष्ट्रिय लगानीहरू भित्रिन्छ क्या अक्सर अनि त्यहाँबाट चाहिँ सजिलो हुन्छ एक्सपोर्ट गर्न भनेपछि लगानी त्यसरी जहाँ चाहिँ नि यातायातको सुविधा हुन्छ जहाँ चाहिँ नि यातायातको खर्च कम हुन्छ त्यहाँ नै वास्तवमा यो उद्योगहरू खुल्ने हो नि त हो वितरण गर्न सजिलो सस्तो पर्छ अनि आम्दानी बढिन्छ फाइदा बढिन्छ अब त्यो अवसरहरू नभइकन त गर्छ अब इन्डिया र चाइनालाई नेपालमा गरिदिएको होइन कि त्यो उनीहरूलाई पनि फाइदा छ कि उति नै हजुर अब सामाजिक सञ्जालहरूमा आलोचकहरू चाहिँ के भन्छन् भने नेपालमा सड़क मार्ग त राम्रो हुन सकेको छैन काठमाडौँका सड़कको दुरावस्था हेर्दा यस्तो छ यसलाई चाहिँ यो समस्या चाहिँ समाधान गर्न सकिएको छैन रेलको सपना किन बोक्नु पर्यो भन्ने कुराहरू पनि आइरहेछन् अब त्यो त अब हो नि अब दुःख राम्ररी 10 ठाउँमा हात हालेपछि अब यो सडक तपाईँको त्यो काठमाडौँको मात्र होइन कि 1,00,000 किलोमिटर बढी सडक भयो सबैले एउटा स्पन्टेनियस एउटा चाहिँ जनस्तरमा ग्रामीण स्तरमै पुलहरू सडकहरू बनाउन थाले खोल्न थाले ट्र्याक खोल्न थाले अब गाउँ गाउँ वडा वडामा पनि अब मोटरसाइकल गाडी पुगेको छ यो त फेरि चाहिने नै कुरा हो क्वालिटीको भएर भन्ने कुरा हो एक सरकारको तर्फबाट एक किसिमको विध परम्परागत तौर तरिकाबाट सडक बनाउने अनि प्रविधिहरू पनि कुनै नयाँ ल्याउन सस्तो प्रविधि पनि ल्याउन नसक्ने अब प्लान पनि गर्न नसक्ने अब तपाईँ रिङ रोडको स्थिति हेर्नुभएको छ 2008 प्लान गरेको 2018 यो अब्सोलिट हुन लागिसक्यो अब यसले काम गर्दैन यसलाई फेरि मोडर्नाइजेसन गर्नुपर्छ भन्ने कुरो के भने हामीले प्रिजेसन पनि गर्न सकेन हाम्रो यो फेलियर हो प्लानिङ फेलियर हो संस्थाहरू पनि हाम्रा चाहिँ सक्षम संस्थाहरू बनेनन् व्यक्तिहरू एकदम योग्य सक्षम राम्रा जानेका पढेकाहरू हुँदा हुँदा पनि संस्था भएन भने त्यो व्यक्ति काम नलाने हुँदो रहेछ कि बिस्तारै बिस्तारै चाहिँ संस्थाहरू यो हाम्रो राज्य संरचना पनि परिवर्तन हुँदाखेरि संस्थाहरू पनि ध्वस्त हुँदै गए ध्वस्त भइसकेपछि त्यो व्यक्तिहरू योग्य व्यक्तिहरूले पनि एउटा भाषै नपाए जस्तो भएर भौतारिएर त्यहाँ काम गर्न नसक्ने स्थिति चाहिँ अहिले देखिन्छ तर के भने रेल क्षेत्र चाहिँ अरू जस्तो त्यो छरिएको क्षेत्र होइन यो चाहिँ प्रविधि केन्द्रित भएर एकदम टेक्नोलोजी इन्टेन्सिभ भएर जान्छ टेक्नोलोजी इन्टेन्सिभ यसमा चाहिँ फेरि सानोतिनो त्यो लापरवाही गर्ने ठाउँ पनि होइन भने यस्ता क्षेत्रहरू चाहिँ नि त्यो जस्तो लाग्छ अलिक धेरै हुँदैन जे होस् यहाँको भनाइमा नेपालमा रेल चाहिँ सपना होइन यथार्थमा परिणत हुन सक्छ भन्ने हो एकदमै अब केही छैन होइन 100 किलोमिटर अहिले ट्रायल गरौँ होइन अब उनीहरू चिनबाट आखिर जोड्ने त चिनलाई हाम्रो बोर्डर एरियामा हामीले एक्सपोर्ट इम्पोर्टै कुरा हो यो अनि त्यसमा जाने अब उद्योगहरू दायाँ दायाँ खोल्नेतिर जान्छ अब सरकारले पनि हामी पहिला 2052-53 सालतिर हामी यो दीर्घकालीन कृषि योजना भनेर हामी सुरु गरे त्यसको त्यही थियो नि सडक बनाएर यसरी बनाऊ जहाँ जाने उत्पादकत्व वृद्धि हुन्छ कृषि उत्पादक जुन ठाउँमा जेको कृषि हुन्छ त्यसमा जाने रिसर्च पनि गरौँ व्यापार पनि दिउँ सहुलियत पनि दिउँ लोन पनि दिउँ पानी पनि दिउँ सडक पनि दिउँ भनेर यति राम्रो योजना बनाएर के भने त्यो 10 वर्षमा त्यो योजना फेल गराए जस्तो गरी गइयो अब यस्तो किसिमले योजनाहरू चाहिँ फेल हुने कारणले यस्तो स्थिति आज आयो अब बनेको छैन काम पूर्वाधार भएको छैन भन्ने कुरा त्यो रेल एउटा के हो रेलले सबै कुरा त होइन कि यो प्रविधि प्रवेश चाहिँ गर्छ यसले चाहिँ एउटा अलि नयाँ बाटो खोल्छ त अब यसले हामीलाई क्षमता विकास भइसक्यो भने अरू ठाउँ पनि गर्छौँ अब सहरहरूभित्र पनि रेल चल्न सक्छन् ट्राम तपाईँको चलाउन सकिन्छ मेट्रो गर्न पनि सकिन्छ यो सबै कुरा के धनी हुँदै जाँदाखेरि हुँदै जाने मात्र होइन कि यसले पनि धनी बनाउँछ कोरिया कति गरिब थियो अहिले पूर्वाधार बनाएर भनी भएको छ नि त्यो गरिब कोरियालाई हेऱ्यो भने त कोरियाले सित केही थिनै थिएन उसले सपनै नदेख्नुपर्ने होइन त्यस कारण चाहिँ मलाई के लाग्छ त्यो हुन्छ त्यो तर यो केही ठुलो कुरा छ 200 किलोमिटर बनाएर आकाश बताल खसिहाल्ने पनि होइन तर हामीलाई केही हामीसित केही भएन केही भएन केही गरेन भन्ने जुन हाम्रो मनमा हाम्रो मनमा गऱ्यो यसले गर्दा जे कुरा भयो पनि के भयो पनि यो हुँदैन कि भनेर शङ्का गर्ने सहयोग छ तर अब गरेर देखाइदिनु पऱ्यो आत्मविश्वास बढाउनुको लागि त काम गरेरै हो होइन काम भइसकेपछि मात्रै नै मान्छेले विश्वास गर्छ मैले यो गर्छु
रेडियो नेपालको केन्द्रीय प्रसारणबाट अन्तरसंवाद कार्यक्रम सुन्दै हुनुहुन्छ। आजको अन्तरसंवादमा हामीले नेपालमा रेल मार्गको प्रसंग सँगै मेलम्ची खानेपानी आयोजनाको प्रसंगमा केन्द्रित भएर एकजना पूर्व सचिव भीम उपाध्यायसँग हामी कुराकानी गरिरहेका छौं। अब भीम उपाध्यायज्यू, खानेपानी मन्त्रालयको जिम्मेवारी पनि यहाँले सम्हाल्नु भयो। काठमाडौँमा मेलम्चीको पानी आउँछ भनेको थुप्रै वर्षहरू भए, अहिले पनि अब दशैंमा दशैंसम्म कार्तिक महिनासम्म आउँछ भनिएको छ। सम्भावना के छ कार्तिक महिनाभित्र काठमाडौँमा, काठमाडौँ उपत्यकामा मेलम्चीको पानी आउने सम्भावना देख्नुहुन्छ यहाँ? कस्तो भने जुन प्राविधिक समस्या थियो त्यो जुन टनेल खोज्ने सक्यो, मलाई नआउने कारण के हो भन्ने मलाई अचम्म लाग्न लाग्यो कि कसरी नआउने कुरा हो। जुन कुरामा नआउने कुरा एउटा थियो, टनेलै भएन, त्यहाँनिर जटिलता भयो, भूगोल भयो भनेर हो। नआउने कारण के छ? अब व्यवस्थापकीय कुराहरू मिलाउन सकेन, सानोतिनो हाम्रो विवादहरू त्यो झमेलाहरूलाई मिलाउनु नसक्यो, त्यो चाहिँ पूर्ण रूपमा चाहिँ नि यो चाहिँ प्रबन्धकीय समस्या हुन्छ। यो कुरा प्राविधिक समस्या, आर्थिक समस्या छैन, पैसा जति पनि छ, प्राविधिकहरू सबै योग्य सक्षम छन्, गरिरहेका छ, कुनै बिग्रेको छैन भने त्यो प्रबन्धकीय व्यवस्थापकीय समस्याका कारण ढिलाइ भएको देख्नुहुन्छ यहाँ? हो, एकदमै सिधो त्यो किन मलाई लाग्छ अलि अस्ति नै आइसक्नु पर्ने किन यत्रो भन्ने रिजर्भमेन्ट हल्ला सुनिन्छ, मिडियाको कुरा अब कति कुरा हो होइन, भित्र समस्या छ। अब उसको के भन्ने ठेकेदारसितको कुराले उसले भनिरहेको छ, मैले चाहिँ काम गरेको, मेरो भेरिएसन भयो विभिन्न कारणले, दाबी छ, त्यो दाबीलाई एउटा ठाउँमा राखेर काम गर्नु त पऱ्यो नि। अहिले खालि मुद्दामा हामीलाई गयो, हामीले पहिला पनि देख्यौँ, चार पाँच वर्ष छ वर्ष चाइनिज कन्ट्राक्टरले सरकारी कम्पनी थियो, त्यो कन्ट्राक्टरले छोडेर दिनुभयो, ठेका तोडिराखे। अर्को कुरो जुन काम भएको हो मेलम्चीमा, खास काम भएको त एक दुई तिन वर्ष हो, एक दुई तिन वर्षको बिचमा खत्रो खत्रो घटना भयो नेपालमा, काम नभएको यो गति हो जुन मेलम्चीले काम गरेको दुई तिन वर्ष, यो गति हो भने त नेपालमा कुनै पनि यत्र ठुला प्रोजेक्टहरू पाँच वर्षमा नसकिने कुनै कारणै छैन। यो त हामीले यसको एउटा लेसन, तर के हो भने समस्या त आउँछ, त्यहाँ म्यानेजमेन्टको समस्या, सरकार छ, विदेशी कम्पनीहरू छन्, उनीहरूसित अलिकति हामी नेपाली ठेकेदारसित डिल गरेर हुँदै पनि हुँदैन, उनीहरूसित डिल पनि गर्नु पऱ्यो, अलिक समझदारीसँग पनि गर्नु पऱ्यो। अब त्यो त त्यही काम त म्यानेजमेन्टको हो, अब त्यो चाहिँ भएन। अहिले बिचमा यसो सरकारहरू चाहिँ तीव्र परिवर्तन भयो, सचिवहरू दुई दुई महिनामा सचिव परिवर्तन भयो, म एउटा सचिव लामो समय बसेर काम गरेको, मै सचिव त खाने साह्रै दस महिना त्यो दस महिनाले चाहिँ तीव्र रूपमा गयो कि मैले मेरै बिसाएर गएर पानी फराउँछु भनेर, त हुन त मलाई थाहा थियो, त्यो आउँदैन त्यति दसैँ त लाग्छ, म दसैँ अगाडि रिटायर भएँ, त्यो म टनेल चाहिँ पुरा क्लियर गरेर जान्छु भन्ने स्थिति छ मलाई। त्यो ठेकेदार मान्छेले दानहरू सबैबाट एकदमै जिगी सजिउँ हामी गरेर देखाउँछौँ, तपाईँले चाहिँ नि तपाईँको कुरा हाम्रो कुरा मिल्यो भनिरहेकै थिएँ कि, अब त्यसले गर्दाखेरि गर्दा भइदिएन। अब विभिन्न समस्या त आउन सक्छ, नयाँ नयाँ समस्या आउन सक्छ, त्यसले गर्दाखेरि त्यहाँ त्यही बेलामा अलिक डाइनामिक भएर रेस्पोन्सिभ भएर काम गर्नुपर्छ, यो म्यानेजमेन्टमा बस्ने सबैले भन्ने मलाई लाग्छ। नआउने कारण केही पनि छैन, मन्त्रीजीहरूले भनेर नभनेर होइन, एकदम बसेर भित्र बसेर कुरा गर्नु पर्छ, बाहिर धेरै मिडियामा एकले अर्कालाई आरोप प्रत्यारोप लगाएर हाकिम नगरिदिए, त्यो ठेकेदारले गर्दैन भने केही पनि हुँदैन, त्यो कसरी हो त गर्ने? ल ठिकै छ, बिस तिस चालिस करोड रुपियाँ तलमाथि पऱ्यो एक महिनामा, तपाईँको चाहिँ चाँडो हाम्रो योजना आयो भने त दस पन्ध्र करोड त आम्दानी हुन्छ क्या, त्यसमा हामीलाई नोक्सानै छ नि, जनताले पाएको दुःख र अरू सबै कुरा गर्थ्यौँ, नोक्सानै छ क्या, त्यो ढिला आउँदा ठेकेदारलाई पनि फाइदा छैन, हामीलाई पनि हजुर हस्। आजको लागि समय यति नै रह्यो, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुर। आजको अन्तरसंवादमा हामीले नेपालमा रेल मार्गको प्रसंग अनि काठमाडौँमा मेलम्ची खानेपानी को कहिले आउँछ भन्ने लगायतका विषयमा एकजना पूर्व सचिव भीम उपाध्यायसँग कुराकानी गर्यौं। आजको अन्तरसंवाद यति नै, भोलि अर्को विषयमा फेरि हामी संवाद गर्न उपस्थित हुनेछौं। आजको अन्तरसंवादबाट प्राविधिक साथीहरू शंकर भण्डारी र राजु थापालाई धन्यवाद दिँदै म प्रवीण पोखरेल बिदा हुन्छु। नमस्ते।